आज उदाउँदो सूर्यलाई अर्घ दिएर यस वर्षको छठ पर्व सकियो। दक्षिण कोरियामा भएको भागदौडको घटनाप्रति प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा दुःख व्यक्त। यो चुनाव आफ्ना लागि अहिलेसम्मकै सहज भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। खगेन्द्र संग्रौलाले प्रश्न गर्न सिकाउनु भयो भन्दै कङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। व्यक्तिको सोचमा समय र समाजको प्रभाव हुनु जरुरी रहेको गगन थापाको टिप्पणी। माओवादीले आज घोषणा पत्र सार्वजनिक गर्ने। विजय कुमार गक्षदारलाई टिकट दिएकोमा ग्लानी छैन भन्दै नेपाली कङ्ग्रेसका सहमहामन्त्री जीवन परियारको टिप्पणी। पार्टीभित्रकै मान्छेले छेक्दा छेक्दै पनि काम गरेर देखाए भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको दाबी। एमाले उम्मेदवारलाई भोट माग्दै निखिल उप्रेती। किन एमालेलाई भोट माग्दैछन् त, यसको बारेमा पुरै जानकारी। अधुरा काम पूरा गर्न एमालेकै सरकार भन्दै एमाले गण्डकीको घोषणा पत्र सार्वजनिक। केपी ओलीसँग नैतिकता नै नरहेको एमालेका पूर्व उपमहासचिव घनश्याम भुषालको टिप्पणी। चुनाव प्रचारका क्रममा शशाङ्क कोइराला अस्वस्थ, चितवनमा उपचार हुँदै। पालिका प्रमुखलाई नियन्त्रण गर्ने कानून आवश्यक रहेको कङ्ग्रेसका नेता देवेन्द्र राज कणेलको भनाई। दीपक मनाङ्गेलाई निर्वाचन आयोगले सोध्यो 24 घण्टे स्पष्टीकरण। 60 कटेका उम्मेदवारलाई मतदान नगर्ने कलाकार दीपक राज गिरीको घोषणा। जाडो छल्न बेसी झरे उपल्लो मुस्ताङी। देशका धेरै ठाउँमा प्रदूषण सहितको तुवालो। काठमाडौँबाट चार्टर उडान बन्द, भैरवाले पायो बिजनेस। दार्चुला घटनामा सरकारले भारतलाई पठायो कूटनीतिक नोट। सियोल भागदौडमा नेपाली श्रमिक परेको जानकारी नआएको नेपाली राजदूतावासको भनाई। 3 महिनामा व्यापार घाटा 3 खर्ब 59 अर्ब। T20 विश्वकपमा पाकिस्तानको पहिलो जित। भारतलाई हराउँदै दक्षिण अफ्रिका शीर्ष स्थानमा उक्लियो। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी शरीर स्वस्थ राख्न आवश्यक सन्तुलित आहार कसरी बनाउने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्मत 2079 साल कार्तिकको 14 गते सोमबार इस्वीसम्म सन् 2022 अक्टोबर 31 तारिक। आज विश्व शहरीकरण दिवस छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायतका तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि तपाईँले हामीलाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ उदाउँदो सूर्यलाई अर्घ दिएर छठ समापन गरिएको प्रसङ्गबाट। आस्थाको महापर्व छठ अन्तर्गत व्रतालुले आज उदाउँदो सूर्यलाई अर्घ दिएर पूजा अर्चना गरी छठ सकिएको छ। हिजो साँझ अस्ताउँदो सूर्यलाई व्रतालुहरू विभिन्न नदी र तलाउ घाटहरूमा अर्घ सामग्री लिई सूर्यलाई अर्घ दिएर पूजा अर्चना गरेका थिए। रातभर जागरण बसेका उनीहरूले आज तिनै नदी, ताल, तलैया लगायत विभिन्न घाटहरूमा उदाउँदो सूर्यलाई अर्घ दिएर छठको समापन भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठी माईको पूजा आराधना गर्नु भएको थियो। अर्घ सामग्रीमा ठकुवा, कसार, केरा, उखु, मेवा, मिष्ठान्न, गेडागुडी, कन्दमूल र विभिन्न वनस्पति राख्ने परम्परा छ। नदी र तलाउ किनारहरू छठमय भएको जनाइएको छ। दर्शक महानुभाव, छठ पर्व उदाउँदो सूर्यलाई अर्घ दिएर सकिएको छ। अन्त्यमा यहाँहरूलाई फेरि पनि छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना। छठी मैयाको यहाँहरूलाई आशीर्वाद लागोस्। आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री शेरबहादुर देउवाले दक्षिण कोरियामा भागदौडमा परेर 151 जनाको ज्यान गएको घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत देउवाले मृतकप्रति श्रद्धाञ्जली र परिवारजनमा समवेदना व्यक्त गर्नुभएको हो। उहाँले घटनाले आफूलाई दुखित तुल्याएको उल्लेख गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यस पटकको निर्वाचन आफ्ना लागि अहिलेसम्मकै सहज भएको बताउनु भएको छ। गोर्खामा आयोजित कार्यक्रममा उहाँले गोर्खाबाट उम्मेदवार हुँदा रिल्याक्स महसुस गरेको बताउनुभयो। गोर्खा हुन पाएकोमा गौरवान्वित भएको छु, एकदमै खुसी छु। अहिलेसम्मका निर्वाचन मध्ये मेरा लागि सबैभन्दा सहज यही हो। उहाँले भन्नुभयो, एक ढङ्गले यहाँ आउँदा रिल्याक्स फिल गरेको छु, उहाँको भनाइ छ। प्रचण्डले आफू निश्चित सपना बोकेर गोर्खा आएको भन्दै अब विकास र समृद्धिको यात्रा गोर्खाबाट सुरु गर्ने बताउनु भएको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले साहित्यकार खगेन्द्र सङ्ग्रौलाले नेपाली समाजमा प्रश्न गर्न सिकाएको बताउनुभयो। सङ्ग्रौलाको जीवनी पुस्तक एक बाघी लोकार्पण कार्यक्रममा थापाले आफ्नो जीवनमा खगेन्द्र सङ्ग्रौलाले नै प्रश्न गर्नुपर्छ र अन्याय विरुद्ध लड्नुपर्छ भन्ने कुरा सिकाएको बताउनुभयो। उहाँले साहित्यकार सङ्ग्रौलाको नयाँ पुस्तक एक बाघी कोही एक व्यक्तिको जीवनमा आधारित नभई समय र समाजले बुझ्नुपर्ने कुराहरू समेटिएको पनि बताउनु भएको छ। थापाले साहित्यकार सङ्ग्रौलाका पुस्तकमा समेटिएका हरेक शब्दहरू समाजको यथार्थता र समयको मागलाई सम्बोधन गर्ने धारणा पनि व्यक्त गर्नु भएको छ। नेकपा माओवादी केन्द्रले मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि तयार पारेको घोषणा पत्र आज सार्वजनिक गर्दैछ। घोषणा पत्र केन्द्रीय कार्यालय पेरिस्टानामा सार्वजनिक गरिने पार्टी केन्द्रीय कार्यालयका सचिव डोर प्रसाद उपाध्यायले बताउनुभयो। माओवादीले वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको नेतृत्वमा घोषणा पत्र निर्माण समिति बनाएको थियो। माओवादीले घोषणा पत्रमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्ने उल्लेख गरेको छ। त्यस्तै घोषणा पत्रमा समाजवाद उन्मुख अर्थव्यवस्थाको व्याख्या समेत गरिएको घोषणा पत्र निर्माण समितिका एक सदस्यले जानकारी दिनुभयो। नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियारले विजय कुमार गक्षदारलाई टिकट दिएकोमा कुनै पनि ग्लानि नरहेको बताउनुभयो। एमाले नेतृत्वको सरकारले प्रतिशोध साध्न मात्र गक्षदारमाथि भ्रष्टाचार मुद्दा लगाएको भन्दै परियारले अदालतले निर्दोष साबित गर्न सक्ने बताउनु भएको छ। नेकपाको उन्मत्त सरकार थियो त्यतिबेला नेकपाले नेपाली कांग्रेसका नेता छानी छानी राजनीतिक प्रतिशोध साध्ने किसिमले केही मान्छेलाई भ्रष्टाचार मुद्दा अगाडि बढाएको थियो। सहमहामन्त्री परियारले भन्नुभएको छ। बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरेको प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन भौतिक पूर्वाधार मन्त्री गक्षदार विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। विशेष अदालतले गक्षदारलाई धरौटीमा छाडेको थियो। सहमहामन्त्री परियारले नेता गक्षदारले बालुवाटार जग्गा प्रकरणमा मन्त्री परिषदमा प्रस्ताव पेश मात्रै गरेकाले निर्दोष रहेको दाबी समेत गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू प्रधानमन्त्री रहेका बेला पार्टीभित्रैबाट काम गर्न नदिएको भए पनि देशमा धेरै विकास गरेको दाबी गर्नुभयो। आफूलाई पार्टीभित्रका मान्छेले छेक्दा छेक्दै 2 वर्ष मात्रै सरकार सञ्चालन गरेर काम गरेर देखाएको उहाँको दाबी छ। झापाको गौरादह नगरपालिकामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले जनताको राष्ट्र निर्माणको आकांक्षालाई पूरा गर्न र जनताको सार्वभौम सत्ता स्थापित गर्न अपरिहार्य रहेको पनि बताउनुभयो। उहाँले हिजोका काम हेरेर अबको चुनावमा नागरिकले उम्मेद्वार छान्ने बताउनुभयो। पूर्व प्रधानमन्त्री ओलीले एमाले देशका लागि काम गर्ने पार्टी भएको दाबी गर्नुभयो। यसपटकको चुनावले देशको भाग्य र भविष्य निर्माण गर्ने पनि उहाँको भनाइरहेको छ। अभिनेता निखिल उप्रेतीलाई यति बेला चुनावी चटारो छ। भोट माग्दै उनी मतदाताको घर दैलोमा पुगिरहेका छन्। केही दिनदेखि उनी सर्लाही क्षेत्र नम्बर 3 मा चुनावी अभियानमा व्यस्त छन्। तर निखिल चुनावी उम्मेद्वार चाहिँ होइनन्। न त उनी एमालेको पक्षमा यसरी खुलेका नै छन्। तर चलेका हिरो यसरी घर दैलोमा भोट माग्दै हिँड्नुको पछाडि पनि कथा भने भिन्न छ। भइदियो के भने निखिलका दाजु हरि उप्रेती मक्सिर 4 को चुनावमा सर्लाही 3 बाट प्रतिनिधि सभातर्फ एमालेका उम्मेद्वार हुन्। पित्त थैलीको समस्याले उनका दाजु वीर अस्पतालमा भर्ना भएपछि चुनावी अभियान चलाउने जिम्मा निखिलको काँधमा आएको हो। अहिले एमाले कार्यकर्तालाई लिएर निखिल दाजु हरिका लागि भोट माग्न व्यस्त छन्। चुनावसम्मै दाजुलाई सघाउने उनको योजना रहेको जनाइएको छ। 2074 सालको निर्वाचनमा नेकपा एमाले गण्डकीको घोषणापत्र अनुसार पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकारले 2 वर्षभित्र सबैको पहुँचमा खानेपानी र बिजुली पुर्याउने पहिलो निर्णय गर्यो। पोखरामा अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र निर्माण गर्ने निर्णय पनि पहिलो बैठकले गरेको थियो। 5 वर्षभित्र सबै गाउँपालिकाबाट प्रदेश केन्द्र आउने स्तरीय सडक निर्माण गर्ने, 5 वर्षभित्र क्यान्सर, मुटुरोग र मृगौला उपचारका लागि अत्याधुनिक सुविधा सम्पन्न उपचार केन्द्रको स्थापना गर्ने, जाति जनजातिको पहिचान झल्कने गरी बहुसांस्कृतिक गाउँको निर्माण गर्ने, सरकारको कार्य उत्पादनलाई छिटो छरितो र जनताप्रति उत्तरदायी बनाउन विद्युतीय सुशासन प्रणाली सुरु गर्ने र 5 वर्षभित्र अन्तर्राष्ट्रिय खेल मैदान निर्माण गर्ने निर्णय पनि पृथ्वी सुब्बा नेतृत्वको पहिलो बैठकले निर्णय गरेको थियो। तर केही सुरु नै हुन सकेनन् भने केही योजना अधुरै रहे। पृथ्वी सुब्बाको सरकार ढलेपछि पनि कृष्णचन्द्र नेपाली पोखरेल नेतृत्वको सरकारले पनि ती योजना पूरा गर्न सकेन। नेकपा एमाले गण्डकी प्रदेशले तिनै असफल योजनाहरू समेटेर आइतबार नयाँ घोषणापत्र जारी गरेको छ। पृथ्वी सुब्बा नेतृत्वको सरकारले पूरा गर्न नसकेका अधुरा योजनाहरूलाई समेत समेटेर जारी गरिएको घोषणापत्रले गठबन्धन सरकारको भनी चर्को आलोचना गरेको छ। गठबन्धन सरकारप्रति जनस्तरमा बढेको वितृष्णाले सिङ्गो प्रदेश संरचनामाथि नै प्रश्न खडा गर्ने अवस्था आएको एमालेको आरोप छ। 5000 जना गरिब तथा असहाय अल्पसंख्यक र पिछडिएका वर्गका विद्यार्थीलाई निःशुल्क प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रदान गरी आय तथा रोजगारसँग जोड्ने एमालेको घोषणा छ। गण्डकीमा एमालेकै सरकार हुँदा प्राथमिकतामा राखेको पर्यटनलाई पहिलो समृद्धिको आधार मानिएको छ।
नेकपा एमालेका पूर्व उपमहासचिव घनश्याम भुसालले केपी ओलीसँग नैतिकता नै नभएको टिप्पणी गर्नुभयो। नैतिकता भएको भए आफैले विघटन गरेको संसद पुनर्स्थापित भएपछि उहाँले प्रधानमन्त्रीबाट मात्र नभई सांसदबाटै राजीनामा दिनुपर्नेमा त्यसो नगरेको उहाँको भनाइरहेको थियो। आइतबार रूपन्देहीको तिलोत्तमा नगरपालिकामा आयोजित एक कार्यक्रममा बोल्दै भुसालले ओलीलाई जनताको अधिकार सुनिश्चित गरिएको संविधानलाई नै इन्कार गरेपछि आफूहरूले त्यसको विरुद्धमा आन्दोलन गर्नु परेको जिकिर समेत गर्नुभयो। सत्तारूढ गठबन्धनको साथ लिएर रूपन्देही एकका प्रतिनिधि सभाका लागि स्वतन्त्र उम्मेदवार बन्नुभएका उहाँले ओलीमा पछिल्लो पटक प्रधानमन्त्री बनेपछि दम्ब चढेको र त्यसले संविधानमाथि नै आक्रमण गरेपछि आफूहरूले विरोध गर्नु परेको उहाँले उल्लेख गर्नुभएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइराला चुनाव प्रचार प्रसारका क्रममा अस्वस्थ हुनुभएको छ। आफ्नो निर्वाचन क्षेत्र नवलपरासी पूर्व 1बाट उम्मेदवार रहनुभएका उहाँ बेहोस भएपछि उपचारका लागि चितवन स्थित पुरानो मेडिकल कलेजमा भर्ना हुनुभएको उहाँ निकट स्रोतले जनाएको छ। अमरापुरीमा भएको पार्टीको चुनावी कार्यक्रममा उहाँ बेहोस हुनुभएको थियो, उहाँको होस आएको अस्पतालले जनाएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य देवेन्द्र राज कणेलले स्थानीय तहका प्रमुखहरूले राजनीतिक पूर्वाग्रह राखेर अधिकारको दुरुपयोग गरेको भन्दै उनीहरूलाई नियन्त्रण गर्न कानुन बनाउनु पर्ने बताउनु भएको छ। आइतबार आफ्नै निवासमा पत्रकार सम्मेलन गर्नुभएका कणेलले प्रमुख जिल्ला अधिकारीहरूको वरियता र अधिकार कटौती गरेर पालिका प्रमुखहरूलाई दिनु गलत भएको बताउनुभयो। सिडिओलाई पालिका प्रमुखभन्दा तल राखेर गलत गरेका छौँ। कणेलले भन्नुभयो, पालिका प्रमुखहरूले अधिकार दुरुपयोग गरेका छन्, यसलाई सच्याउनुपर्छ र कन्ट्रोल गर्ने अधिकार सम्पन्न संयन्त्र बनाउनुपर्छ। कणेलले लुम्बिनी सरह रामग्राम स्तूपालाई विश्व सम्पदा सूचीकृत गराई छुट्टै विकास समिति बनाउन पहल गरिने समेत बताउनु भएको छ। निर्वाचन आयोगले मनाङ खका प्रदेश सभा उम्मेदवार दीपक मनाङे राजीव गुरुङलाई स्पष्टीकरण सोधेको छ। उनले निर्वाचन खर्चको विषयमा गरेको टिप्पणीलाई लिएर आयोगले 24 घण्टे स्पष्टीकरण सोधेको हो। मनाङेले जुन अहिले निर्वाचन आयोगले 33 लाख 30 लाख भन्दा बढी खर्च गर्नु हुँदैन भनेको छ, 30 लाखमा नेपालमा चुनाव जित्छ यार। मनाङमा एक दिन नोमिनेसन गर्न जाँदा 15 लाखको त रक्सी खाइदिन्छ भनेको श्रव्यदृश्य सामग्री प्राप्त भएकाले स्पष्टीकरण सोधेको आयोगले जनाएको छ। गुरुङले उम्मेदवारी दिएको मनाङ प्रदेश सभा क्षेत्र नम्बर खका लागि तोकेको खर्चको सीमा 23 लाख रुपैयाँ रहेको छ। आयोगले मनाङीको अभिव्यक्तिप्रति प्रचलित निर्वाचन सम्बन्धी कानुन र निर्वाचन आचार संहिताको प्रतिकूल देखिएको भन्दै 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न भनेको छ। आयोगले मनाङीले दिएको अभिव्यक्ति सत्य हो भने मनोनयन पत्र दर्ता गर्दा रक्सी खुवाउँदा लागेको 15 लाख रुपैयाँको सक्कल बिल भाउचर खर्च भुक्तानी गर्दा प्रयोग गरेको बैंक तथा खाता नम्बर खुलाई जवाफ दिन भनेको छ। निर्वाचन आयोगले तोकेको खर्च सीमा रकम साँच्चै त्यस क्षेत्रका लागि अपुग हो भने कुन कुन शीर्षकमा 23 लाख रुपैयाँ खर्च भएको छ त्यसको फेहरिस्त पेश गर्न पनि मनाङेलाई आग्रह गरेको छ। अभिनेता दीपकराज गिरीले 60 वर्ष उमेर काटेका उम्मेदवारलाई मतदान नगर्ने घोषणा गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै छक्का पञ्जा अभिनेता दीपकले घुमाउरो ढङ्गले दलका शीर्ष नेतालाई मतदान नगर्नेतर्फ सङ्केत गरेका हुन्, किनभने शीर्ष नेताहरूको उमेर 60 भन्दा माथि छ। मक्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावलाई लक्षित गर्दै कुनै नेपाली सेलिब्रिटीको यस्तो अभिव्यक्ति आएको हो। दीपकले लेखेका छन्, सबै फुल गुलाब हुँदैनन्, सबै स्वतन्त्र बालिन हुँदैनन्, आफ्नो भोट खेर फाल्दिन, 60 कटेकालाई हाल्दिन। पछिल्लो समय शीर्ष नेताहरूलाई लक्षित गर्दै नो नट अगेन चलिरहेको र आइतबार युवाहरूको चर्चित फेसबुक समूह एमआरआरलाई निष्क्रिय तुल्याइएको सन्दर्भमा दीपकको यस्तो अभिव्यक्ति बाहिर आएको हो। कामको कुरा गर्दा दीपक छक्का पञ्जा 4 को छायाङ्कनलाई अन्तिम रूप दिने तयारीमा छन्। चिसो मौसमको सुरुवातसँगै उपल्लो मुस्ताङका सर्वसाधारण बेसी झर्न थालेका छन्। कार्तिक महिना सुरु भएदेखि नै उनीहरूले गाउँ छाडी देशका विभिन्न जिल्लामा पुगेर घुम्ती व्यापार सुरु गरेका छन्। वृद्ध बाहेक धेरैजसो सर्वसाधारण कार्तिकदेखि फागुनको दोस्रो सातासम्म बेसी झरेर घुम्ती व्यापारमा संलग्न हुँदै आएको व्यापारका लागि पर्वतको कुठमा आइपुगेकी छोसेरकी ल्यामु छेरिङले बताउनु भएको छ। यसरी व्यापारमा निस्किएका मुस्ताङीहरूले आफ्नै लगानीमा लत्ता कपडाका साथमा सियो, धागो, जिम्बु, सिद्रा, हिङ, माला, शिलाजित लगायतका सामग्रीको व्यापार गर्दै आएको जनाइएको छ। देशका धेरै ठाउँमा प्रदूषण सहितको तुवालो लागेको छ। पानी पर्ने क्रम रोकिएसँगै तुवालो लागेको मौसमविदहरूले बताएका छन्। नेपालकै केही ठाउँमा खेतमा पराल जलाउने र भारतबाट पनि प्रदूषण सहितको हावा नेपाल आउने क्रममा रहेकाले तुवालो र वायु प्रदूषण केही दिनमा अझै बढ्ने सम्भावना छ। यस्तै देशका विभिन्न पहाडी क्षेत्रमा मौसम आंशिक बदली रही बाँकी ठाउँमा सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 बागमती र गण्डकी प्रदेशका केही पहाडी क्षेत्रमा हल्का वर्षाको सम्भावना रहेको पनि जनाइएको छ।
सरकारले अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई जहाज मार्फत हुने चार्टर उडानमा प्रतिबन्ध गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन खर्च उठाउनु पर्ने भन्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट चार्टर उडान गर्न नदिने निर्णय गरेको हो। यसले त्रिभुवन विमानस्थलको बिजनेस भैरहवाले पाउने भएको छ। सञ्चालन खर्च समेत नउठेपछि प्राधिकरणले अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूलाई विन्टर सिजनमा त्रिभुवन विमानस्थलबाट चार्टर उडानको अनुमति नदिने निर्णय गरेको सूचना अधिकारी ज्ञानेन्द्र भुलले बताउनुभयो। त्रिभुवन विमानस्थलको ट्याक्सी विस्तारको काम पनि गर्नुपर्ने भएकाले सकेसम्म भैरहवामा अन्तर्राष्ट्रिय उडानहरू लैजान खोजिएको उहाँको दाबी रहेको छ। यसअघि प्राधिकरणले विदेशबाट आउने चार्टर उडान भैरहवा पठाउन सुरु गरिसकेको थियो। महाकाली नदी पारी सडक निर्माणका क्रममा भारतीय पक्षले गराएको विस्फोटबाट उछुटिएको ढुङ्गा लागेर दार्चुलामा नेपाली बालकको मृत्यु भएको घटनालाई लिएर नेपालले भारतलाई कूटनीतिक नोट पठाएको छ। विस्फोटमा परि दार्चुलाको व्यास गाउँपालिकाका 9 वर्षीय बालक पवन महराको मृत्यु भएको विषयमा आइतबार परराष्ट्र मन्त्रालयले काठमाडौँ स्थित भारतीय राजदूतावास मार्फत भारतलाई कूटनीतिक नोट पठाएको हो। परराष्ट्र मन्त्रालयका ती अधिकारीका अनुसार नोटमा मुख्य 3वटा विषय समेटिएको छ। सीमावर्ती क्षेत्रमा यस्ता निर्माण कार्यहरू गर्दा स्थानीय प्रशासन र जनसमुदायलाई पूर्व सूचना दिन र कार्य गर्न आग्रह गरिएको छ। यस्तै निर्माण कार्य भइरहँदा जोखिम न्यूनीकरणका लागि सुरक्षाका उपायहरू अपनाएर मात्र यस्तै प्रकारका कामहरू गर्न भनिएको छ। साथै अहिले भएको घटनामा पीडित महराको परिवारलाई राहत र उचित क्षतिपूर्ति उपलब्ध गराउन समेत नेपालले भारतलाई कूटनीतिक नोट पठाएको छ। उक्त घटनापछि भारतीय पक्षले महराको परिवारलाई 16 लाख रुपैयाँ राहत रकम दिएको छ। दक्षिण कोरियाको राजधानी सियोलमा हिजो भएको भागदौडको घटनामा नेपालीहरू परेको बारे अहिलेसम्म कुनै पनि औपचारिक खबर नआएको त्यहाँ रहेको नेपाली दूतावासले जनाएको छ। घटना भएको स्थान पर्यटकीय स्थल भएको र नेपालीहरूको कार्यस्थल नभएकाले पनि नेपाली श्रमिकहरू त्यहाँ पर्ने सम्भावना कम रहेको दूतावासकी काउन्सिलर रमा भट्टराईले जानकारी दिनुभयो। घटना भएको स्थल सियोलको पर्यटकीय स्थल भएकाले त्यस ठाउँमा नेपालीहरू घुम्न जाने सम्भावना भने रहेको उहाँको भनाइ छ। शनिबार राति सियोलमा हलोविन इभ मनाउन जम्मा भएका युवा युवतीहरूको भिडमा भागदौड मचिएको थियो। भागदौडमा 151 जनाको ज्यान गएको र कयौं जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले खबर लेखेका छन्। ज्यान गुमाउने मध्ये 19 जना विदेशी नागरिक पनि रहेको खबरमा उल्लेख छ। सडकमा 1 लाख जना सहभागी भएका बेलामा 81 भागदौड मचिएको जनाइएको छ। चालू आर्थिक वर्षको 3 महिनामा नेपालको व्यापार घाटा 3 खर्ब 59 अर्ब रुपैयाँ पुगेको छ। भन्सार विभागले आइतबार सार्वजनिक गरेको आर्थिक वर्ष 2079-80 को 3 महिनाको अन्तर्राष्ट्रिय व्यापारको तथ्याङ्क अनुसार असोजसम्मको कुल व्यापार घाटा 3 खर्ब 59 अर्ब 17 करोड 81 लाख 9 हजार रुपैयाँ पुगेको छ, जुन चालू आर्थिक वर्षको अघिल्लो भदौ महिनाको भन्दा 1 खर्ब 14 अर्ब रुपैयाँले धेरै हो। यस अवधिमा नेपालले 4 खर्ब 42 अर्ब 81 करोड 50 लाख रुपैयाँ बराबरको कुल अन्तर्राष्ट्रिय व्यापार गरेको थियो, जसमा 4 खर्ब 79 करोड 83 लाख रुपैयाँ बराबरको वस्तु आयात गर्दा निर्यात भने 41 अर्ब 42 करोडमा झरेको छ। पहिलो 3 महिनामा आयात 16.20% ले घट्दा निर्यात भने 35.71% र व्यापार घाटा 13.13% ले घटेको जनाइएको छ। अस्ट्रेलियामा भइरहेको आइसिसी टी20 विश्वकप क्रिकेटमा पाकिस्तानले पहिलो जित निकालेको छ। सुपर टुविलको समूह बीमा रहेको पाकिस्तानले आइतबार नेदरल्यान्ड्सलाई 6 विकेटले पराजित गरेको हो। 92 रनको लक्ष्य पाकिस्तानले 13.5 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको हो। यसअघि लगातार 2 खेल हारेको पाकिस्तानले पहिलो जितपछि 3 खेलबाट 2 अङ्क जोडेको छ र सेमिफाइनलको झिनो सम्भावना कायम राखेको छ। यसअघि भारत र जिम्बाब्वेसँग पराजित भएको पाकिस्तानले अब दक्षिण अफ्रिका र बङ्गलादेशसँग खेल्न बाँकी छ। पाकिस्तानले बाँकी दुवै खेल जितेमा 6 अङ्क हुने बताइएको छ। यस्तै पाकिस्तानका लागि शीर्ष 2 मा रहेर सेमिफाइनल पुग्न बाँकी खेलको नतिजा पनि आफू अनुकूल आउनुपर्ने जनाइएको छ। त्यस्तै आइसिसी टी20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाले भारतलाई हराएको छ। पर्थमा भएको खेलमा दक्षिण अफ्रिकाले भारतलाई 5 विकेटले हराएको हो। भारतले दिएको 134 रनको सामान्य लक्ष्य दक्षिण अफ्रिकाले 19 ओभर 4 बलमा 5 विकेट गुमाएर भेट्टाएको हो। उसका डेभिड मिलरले 59 र एडन मारकरमले 52 रन बनाए। बलिङतर्फ भारतका आर्शदीप सिंहले 2 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 133 रन बनायो। उसका सूर्यकुमार यादवले 68 रन बनाए। बलिङतर्फ दक्षिण अफ्रिका लुङ्गी एनगिडीले 4 र वेन पार्नेलले 3 विकेट लिए। यो जितसँगै दक्षिण अफ्रिका 3 खेलमा 5 अङ्क सहित समूह 2 को तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। भारत 3 खेलमा 4 अङ्क सहित दोस्रो स्थानमा छ।
समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले शरीर स्वस्थ राख्न आवश्यक सन्तुलित आहार, त्यो कसरी बनाउने त सन्तुलित आहार भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। र यो हामीले वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीले दिएको टिप्स हामीले यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र यो हेल्थ टिप्स सबै नेपालीहरूमाझ पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला, आफन्तजन इष्ट मित्रलाई म्यासेन्जरमा पठाइदिनुहोला। स्वस्थ शरीरका लागि सन्तुलित आहार आवश्यक छ, तर त्यो सन्तुलित आहार कसरी बनाउने? के भयो भने सन्तुलित आहार बन्छ त, अर्थात् स्वस्थकर खाना बन्छ। वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीले दिएका टिप्सहरू हामी प्रस्तुत गर्दैछौँ। घिउ, तेल अथवा अन्य चिल्लोको मात्रा जति सक्यो कम प्रयोग गर्ने। खाना पकाउनका लागि घिउको सट्टा शुद्ध तोरीको तेल नै प्रयोग गर्ने। नुन दैनिक 3 देखि 5 ग्रामभन्दा बढी प्रयोग गर्नु हुँदैन। नुन थपेर खाने बानी छोड्नु राम्रो हुन्छ। बिहान बेलुकीको खानामा हरियो साग हुनु अत्यन्त लाभदायी हुन्छ। दैनिक कम्तीमा एक पटक फलफुल खानै पर्छ। बेलुकीको खानामा 2-3 वटा सुक्खा गहुँको रोटी, साग र मौसमी तरकारी भएको राम्रो। बेलुकीको खाना 8 बजीभित्र खाइसक्नुपर्छ। बिहानको 1 छाक मात्र भात खाने गर्नु राम्रो हो, तर खानाको मात्रा सबैका लागि एकनास पनि हुँदैन। धेरै शारीरिक काम गर्नेले धेरै खानुपर्छ, थोरै काम गर्नेले थोरै काम गर्नुपर्छ। काम कम, माम धेरै गर्नु हुँदैन। बेलुकीको खाना खाएपछि तुरुन्त सुत्नु हुँदैन, कम्तीमा 1-2 घण्टापछि मात्र सुत्नुपर्छ। शाकाहारी भोजन मुटु रोगीका लागि फाइदाजनक हुन्छ, तर नियन्त्रित रूपमा माछा मासु खाएमा हानि हुँदैन। खसी, राँगा र बुङ्गुरको मासुले कोलेस्ट्रोल बढाउँछ। माछा र कुखुराको मासुले कम बढाउँछ। चिल्लो नराखी माछा र कुखुराको मासु पकाई खाँदा हानि गर्दैन। माछा मासु बिहान र दिउँसोको समयमा खानामा मात्र प्रयोग गर्नु राम्रो हुन्छ। बेलुकी माछा मासु नखानु नै स्वास्थ्यका लागि लाभदायक छ। उच्च फाइबरयुक्त खानाले मुटुलाई फाइदा गर्छ। खानामा फाइबरको प्रमुख स्रोत गहुँ, गेडागुडी, हरियो सागपात नै हुन्। अङ्कुरित गेडागुडी खानु अझ बढी लाभदायक हुन्छ। फापर, कोदो, जौ, मकै आदिले पनि मुटुलाई फाइदा पुर्याउँछ। गाउँघरमा धेरै प्रयोगमा आउने गुन्द्रुक, आटो, फापरको रोटी, कोदोको रोटी, कुरिलोको सुप, कोइरालाको अचार, केराको बुङ्गाको अचार, न्युरोको तरकारी, लौकाको तरकारी, तिते करेलाको अचार, भुटेको मकै, भटमास, चना, केराउ, दाँते ओखर आदि मुटुका लागि अत्यन्त लाभदायी मानिन्छ। स्वस्थ मुटुका लागि खाना थोरै थोरै तर धेरैपल्ट खानु उचित हुन्छ। 2 छाक खाने तर पेट कसेर खाने अनि खाने बित्तिकै सुत्ने यो मुटुका लागि अत्यन्त खतरनाक बानी हो। खानामा कोलेस्ट्रोलको मात्रा जति कम भयो मुटुलाई त्यति हानि कम हुन्छ। बेलुकीको खानामा दैनिक 1 पोटी काँचो लसुन खाँदा फाइदा हुन्छ। यसले रगतको कोलेस्ट्रोल घटाउँछ, साथै एस्पिरिनले जस्तै रगतलाई पातलो पनि पार्दछ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई स्वस्थ शरीर राख्नका लागि आवश्यक सन्तुलित आहारको विषयमा जानकारी दियौँ। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।